हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल IOE एन्ट्रान्स प्रिपरेसनमा। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस्, बेल बटनलाई थिच्नुस् र त्यसको साथसाथै यो भिडियोलाई लाइक, कमेन्ट र शेयर गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यसो भए आजको भिडियो सुरु गरौँ। आजको भिडियो केको बारेमा छ भन्दाखेरि नि हामीले यसभन्दा अघिको पार्ट के सिक्यौं त्यो भन्छु। फर्स्टमा हामीले EndNote इन्स्टल गर्यौं, क्र्याक गर्यौं, सबै कुरा भइसक्यो। त्यसपछि हामीले पेपर डाउनलोड गर्न सिक्यौं, पेपर डाउनलोड पनि गरिसक्यो। त्यसपछि पेपर डाउनलोड गरेको अथवा अनलाइनबाट सिधै डाइरेक्ट रेफरेन्स कसरी चाहिँ हामीले EndNote मा चाहिँ इम्पोर्ट गर्ने त्यो कुराहरू सिक्यौं। ओके, यति भइसकेपछि यो जुन हाम्रो रेफरेन्सेसहरु छन् हैन, यो सबै रेफरेन्सेसहरुलाई म्यानेज कसरी गर्ने त, ग्रुपमा कसरी राख्ने त्यो कुराहरू सिक्नको लागि आज चाहिँ हेरौं। ग्रुप बनाउनको लागि के गर्नुपर्छ भन्दाखेरि नि ल ग्रुप्स भनेर यहाँ छ हैन, र ग्रुपमा क्रिएट ग्रुप भनेर क्लिक गरौँ। त्यसपछि यहाँ माई ग्रुप्स भनेर देखिन्छ र ग्रुपको नाम चाहिँ के राख्ने त्यो चाहिँ यहाँ लेख्नुस्। न्यू ग्रुप म राख्दिन, म ग्रुपको नाम चाहिँ ल सोइल मेकानिक्स नै लेख्दिए मैले। सोइल मेकानिक्स भनेर मैले एउटा ग्रुपको नाम दिए हैन। त्यसैगरी अझै ग्रुप बनाउने मन छ भने ग्रुपमा गए, क्रिएट ग्रुप गरिदिए। अब यो ग्रुपको नाम भनेको मानम स्ट्रक्चर राख्दिए, इन्टर गरिदिए। त्यसो भए यो दुटा मैले ग्रुप बनाए, ठीक छ। अब यो ग्रुप जुन मैले बनाए यसमा चाहिँ पेपरहरु चाहिँ एड कसरी गर्ने त के गर्नुस्, अल रेफरेन्सेसमा जानुस् र एउटा अझै कुरो के भन्छु, यसमा तपाईले यो जुन टोटल रेफरेन्सेस भनेको अल रेफरेन्सेसमा हुन्छ हैन, भर्खरै इम्पोर्ट गरेको इम्पोर्टेड रेफरेन्सेसमा हुन्छ हैन। जसरी हेरौं, तपाईले मेरो लास्ट भिडियोमा हेर्नु भएको छ भने यो तीनवटा पेपर चाहिँ मैले लास्टमा एड गरेको थिएँ, हो कि नै। ल त्यसो भए अल रेफरेन्सेसमा जुन पेपरहरु छन् हैन, यही पेपरबाट हामीले यहाँ सोइल मेकानिक्समा, स्ट्रक्चरमा जुनसुकै जहाँबाट पनि राख्न पाइन्छ। स्ट्रक्चरमा भएको पेपरलाई पनि सोइल मेकानिक्समा राख्न मिल्यो हैन। तर के बुझ्नु होला भन्दाखेरि नि यसले डुप्लिकेट गर्दैन, भनेको मतलब एउटै कुरो दुई चोटी चाहिँ यो सफ्टवेयरमा हुँदैन। एउटै कुरो दुई तीन ठाउँमा देखिए पनि, चारवटा ठाउँमा देखिए पनि त्यसको ओरिजिन भनेको एउटा मात्रै हुन्छ। तर ल्यापटपमा के हुन्छ, एउटै कुरालाई तपाईले कपी गर्नुहुन्छ अर्को ठाउँमा भने त्यो भनेको स्पेस दोबार खान्छ नि त, दुई ठाउँमा राख्नुहुन्छ भने दुईटा स्पेस खाने भयो। तर यसमा चाहिँ त्यस्तो हुँदैन, जस्ट भनेको नाम मात्रै देखिने हो हैन। त्यही भएर यसले चाहिँ स्पेस डबल खादैन, त्यो कुरा चाहिँ बुझ्नु होला। ल मानम यो सुरुको मैले चारवटा पेपरलाई सिलेक्ट गरे हैन। यो सुरुको जुन चारवटा पेपर छ यो पेपरलाई चाहिँ मैले सोइल मेकानिक्समा राख्नु पर्यो भने के गर्नुपर्छ, यसलाई चाहिँ ड्रप डाउन गर्ने के, त्यहाँबाट ल्याएर यो सोइल मेकानिक्समा छोड्दिने। ल हेर्नुस् त, सोइल मेकानिक्समा 4 देखि राख्नु भयो होला, त्यहाँ क्लिक गरौँ त यसमा चाहिँ चारवटा त्यो पेपरहरु आउने भयो, यो ठीक छ। त्यसैगरी मलाई अल रेफरेन्सेसमा फेरि गए, मानौं कि यो मलाई तीनवटा पेपर र यो एउटा पेपर भनेको यो पेपरलाई मैले केमा राख्नुपर्ने छ, स्ट्रक्चरमा राख्नुपर्ने छ। जसलाई राख्नुपर्ने छ त्यसलाई सिलेक्ट गर्नु होला, यसलाई ड्रप डाउन गर्नु होला, कहाँ जुन ग्रुपमा राख्नु छ। स्ट्रक्चरमा राख्नु छ भने स्ट्रक्चरमा गर्नु होला, स्ट्रक्चरमा चारवटा गए हैन। मलाई अझै राख्नुपर्ने छ भने म फेरि अल रेफरेन्सेसमा गए, मलाई यो पनि राख्नुपर्ने छ, मानौं कता यो स्ट्रक्चरमा भने यसलाई ड्रप डाउन गरेर स्ट्रक्चरमा छोडिदियो भने स्ट्रक्चरमा मेरो 5वटा हुने भयो। त यसरी गरेर चाहिँ हामी कुनै पनि अब जुन रेफरेन्सेस हामीले एड गरिसकेका छौं त्यो रेफरेन्सेसहरुलाई अरेन्ज गर्न सक्छौं, ग्रुपमा राख्न सक्छौं हैन। अब यो ग्रुपमा भएको रेफरेन्सेसहरुलाई यहाँबाट हटाउन पनि सकिन्छ। हटाउनलाई के गर्ने, जस्ट यसलाई सिलेक्ट गर्ने र डिलिट गरिदिने। डिलिट गर्दाखेरि याद गर्नु होला यो ग्रुपबाट मात्रै डिलिट हुन्छ, पर्मानेन्टली डिलिट हुँदैन। अल रेफरेन्सेसमा त्यो रहन्छ नि। जसरी मैले यसलाई डिलिट गरे भने हेर्नुस् त के भन्दैछ, आर यु श्योर यु वान्ट टु डिलिट द सिलेक्टेड रेफरेन्स फ्रम द स्ट्रक्चर, द रेफरेन्स विल नट बी डिलिटेड फ्रम योर लाइब्रेरी। मेरो जुन लाइब्रेरी छ हैन, यो माई लाइब्रेरी हो, यसबाट चाहिँ डिलिट हुँदैन, हो त्यो चाहिँ हुनु पनि हुँदैन। मैले एउटाबाट मात्रै डिलिट गर्न खोजेको, यस गरे यसबाट चाहिँ डिलिट भयो हैन, चारवटा मात्रै बाँकी रह्यो। अब तर अल रेफरेन्सेसमा मेरो 9वटा पेपर छदैछ। मानौं मलाई एउटा अझै पेपर डिलिट गर्न मन लाग्यो, ल यो पेपरलाई मैले यदि डिलिट गर्न मन छ भने सिम्पली तपाईको किबोर्डमा डिलिट देखिराख्नु भयो होला, डिलिट क्लिक गर्नु होला र यस गर्नु होला। यसपछि के हुन्छ, यो डिलिट हुने भयो। तर तपाईको टोटल रेफरेन्सेस भनेको जस्ताको त्यस्तै नै रहन्छ। ओके, यसरी चाहिँ हामीले चाहिँ रेफरेन्सेसहरुलाई ग्रुपमा चाहिँ म्यानेज गर्न सक्छौं।
ओके, यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस् र आफ्नो साथीभाइ दिदीबहिनीहरू जसलाई युजफुल हुन्छ उहाँहरूसँग सेयर गरिदिनु होला। यति गरिदिएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, जय नेपाल, टेक केयर।